फर्मुला छ भनेर ढाँटिरहेछन्, फर्मुला छैन। फर्मुला चाहिँ छैन। फर्मुला चाहिँ हुँदैन। 20 किसिमको फर्मुला छैन। फर्मुला हुन्छ भने यदि फर्मुलाले काम गर्ने हो भने जुनसुकै ठाउँमा जस्तोसुकै अवस्थामा पनि गर्न सकिन्छ। भनेपछि सोच्न सकिन्छ, फर्मुला कदापि छैन। फर्मुला छैन। यदि फर्मुला हुन्थ्यो भने जस्तोसुकै अवस्थामा तुरुन्तै गर भन्दा पनि आखिर काम गर्ने त फर्मुलाले हो नि त। दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई। आज हामी एउटा संवेदनशील विषयमा चाहिँ छलफल गर्न लागिरहेका छौँ। अहिले चाहिँ मेमोरी किङ भनिएर चिनिएका विजय साईको बारेमा चाहिँ आज हामी छलफल गर्नेछौँ। हिजो मात्रै रिपोर्टर्स क्लबमा एउटा डेमो देखाउने कार्यक्रममा चाहिँ त्यहाँ चाहिँ अलिकति झडप पनि भएको छ र आज हामीसँग चाहिँ हुनुहुन्छ गोपाल ढकाल। उहाँ चाहिँ मनोविद पनि हुनुहुन्छ र धेरै विषयमा चाहिँ उहाँ चाहिँ आफ्नो जिज्ञासा, आफ्नो धारणाहरू राख्दै आउनुभएको छ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। के व्यस्त हुनुहुन्छ? हाम्रै काममा, आफ्नै क्षेत्रमा धेरै विषयमा तपाईँ त बोलिराख्नु भएको छ। समसामयिक विषय जो चाहिँ हाम्रो क्षेत्रसँग रिलेटेड छ, जस्तो मेमोरीको कुरा गर्दा हाम्रै क्षेत्रको कुरा हो होइन। हामीले मेमोरीको बारेमा पढ्नुपर्छ। मेमोरी भनेको मस्तिष्कसँग, मनसँग जोडिएको विषय हो। यो पटक नै देशमा धेरै प्रकारको धेरै घटनाहरू घटे, के कारणले होला जस्तो लाग्छ? घटना घट्नुको पछाडि मानसिक स्वास्थ्यले पनि प्रभाव पारेको हुन्छ होइन। एउटा घटना घट्नुको पछाडि आर्थिक, सामाजिक, सांस्कृतिक, मानसिक होइन, मनोविज्ञान धेरै कुराले प्रभाव पारेको हुन्छ र मानसिक स्वास्थ्यको कारणले गर्दा पनि कतिपय अवस्थामा यस्ता घटनाहरू घट्छन् होइन। जब मानसिक रूपमा अस्वस्थ हुन्छ अनि त्यसले मान्छेले सही निर्णय लिन सक्दैन। के ठिक के बेठिक भनेर छुट्याउने भनेको त हाम्रो विवेकले हो होइन। हाम्रो विवेक भनेको त मनसँग जोडिएको छ, हाम्रो मनस्थितिसँग जोडिएको छ, हाम्रो मस्तिष्कसँग जोडिएको छ। जब मस्तिष्क नै रोगी हुन्छ होइन, मस्तिष्कमै समस्यामा हुन्छ भनेपछि त्यतिखेर चाहिँ त्यस्ता दुर्घटनाहरू हुन सक्छन्, घटनाहरू घट्न सक्छन् र पछिल्लो समयमा यस्ता समस्याहरू बढ्नुको पछाडि मनोविज्ञान अथवा मनोवैज्ञानिक कारण होइन, मानसिक स्वास्थ्यको कारणले गर्दा पनि त्यस्ता घटना घटेको चाहिँ हामी पाउने गर्छौँ। एकजना युवा मेमोरी किङ भनिएर चाहिँ लगभग 2 महिना अगाडिदेखि नै चर्चामा थियो र बिचमा चाहिँ अलिकति ब्याक हुनुभएको थियो र हिजो मात्रै एउटा रिपोर्टर्स क्लबमा डेमो देखाउने सिलसिलामा चाहिँ अलिकति झडप जस्तो पनि भएको छ। खास कसरी हेर्नु भएको छ सर? तपाईँले सुरुदेखि नै यो कुराहरूलाई उठाएर बोल्नु भएको छ। एकदमै अब यो विषयमा कतिले पक्षमा लागे, कसैले विपक्षमा लागे होइन। यो विषयमा धेरै टिका टिप्पणीहरू चर्चामा भए। कोही विरोधका लागि विरोध गर्ने मान्छे पनि देखा परे। कसैले होइन मेरै किताब चाहिँ पढ्नुपर्छ, अरूले भनेको होइन मेरै सोर्याना मेरै हुनुपर्छ भन्ने खालका मान्छेहरू पनि गए। अब यो कारणले गर्दाखेरि, भिडभाडको कारणले गर्दा त्यहाँ डिबेटहरू चलेको अलिकति त्यस्तो भएको स्वाभाविक हो। त्यो त्यस्तो ठुलो त होइन। तर त्यति हुँदाहुँदै पनि उनले चाहिँ डेमो देखाए र त्यो हिजोको डेमो सुरुमा चाहिँ जाउँ न त। खास यो स्मरण शक्ति यतिको हुन्छ त? तपाईँले धेरै विषय बोल्नु भएको छ यो विषयमा पनि। स्मरण शक्ति बढाउन सकिन्छ। धेरै किताबहरू तपाईँले पाउनुहुन्छ बजारमा होइन। स्मरण शक्ति कसरी बढाउने, मनोवैज्ञानिक नियम, इम्प्रुभ योर ब्रेन पावर लगायतका यावत किताबहरू तपाईँले पाउनुहुन्छ र टेक्निक प्रयोग गर्नुभयो भने पक्कै पनि केही हदसम्म मेमोरी पावर चाहिँ बढाउन सकिन्छ। त्यतिको जति पाइन्छ 12 मिनटमा महाभारत पढ्न सकिने अनि पछि जस्ताका तस्तै उतार्न सकिने यो सम्भावना टेक्निक प्रयोग गरेर चाहिँ यो सम्भव हुँदैन। तपाईँले टेक्निकको बारेमा यो कुन टेक्निकले यसरी सफल भयो त भनेर खोज्दै जानुभयो भने चाहिँ ठ्याक्कै त्योसँग म्याच गर्ने टेक्निक तपाईँले पाउन सक्नुहुन्न। तर पनि उनले सके। त्यसको राज के हो, त्यसको कारण के हो भन्दा सबकन्सियस माइन्ड है। तपाईँले यहाँ किताबै देख्नुहुन्छ तपाईँको अवचेतन मनको शक्ति भनेर। हाम्रो अवचेतन मनको शक्ति यति हुन्छ। हाम्रो मनका 3टा लेभल छन्। फ्राइडले भन्नुहुन्छ कन्सियस, सबकन्सियस र अनकन्सियस। अहिले हामी कुराकानी गरिरहेछौँ, हामी कन्सियसमा छौँ। कन्सियस माइन्ड प्रयोग गरेर विजय साईले जतिको गर्न सकिँदैन, तर सबकन्सियस माइन्ड प्रयोग गरेर विजय साईले गरे जस्तो गर्न सकिन्छ है। अब हिजो हेर्दाखेरि, हिजोकै घटनाक्रमलाई हेर्दाखेरि कतिले चाहिँ के गरे भन्दा टुनामुना पो हो कि होइन, किन तिनले चाहिँ ओम गरे, किन चाहिँ तपाईँको जुत्ता खोलेर यताउति गरे, किन घुमे बटारिए, उनको अनुहारै फरक थियो, एक्सप्रेसन जनताहरूलाई भ्रम छ अहिले। एक्सप्रेसन नै फरक थियो भनेर भन्दाखेरि कतिले चाहिँ टुनामुना गर्यो भने, कतिले चाहिँ फरक कसैले त हो गर्दो रहेछ भने पनि भने फरक मान्छेले चाहिँ फरक विश्लेषण गरिरहेछन्। र उनले त्यो किन त्यसो गरे त भन्नुको पछाडि चाहिँ उनी सबकन्सियस माइन्डमा पुगे र सबकन्सियस माइन्डमा जाँदाखेरि शरीरको हावभाव पनि के हुन्छ, फरक हुन्छ। ओम भन्छ, के भन्छ त्यो थाहा नै उसले आफ्नो कन्ट्रोलमै हुँदैन। जस्तो उदाहरणको लागि अहिले म बोलिरहेको छु, बोल्दा मैले हात पनि चलाइरहेको छु, तर मलाई हात चलाइरहेको मैले महसुसै हुँदैन, मलाई थाहा नै हुँदैन। यो भनेको चाहिँ सबकन्सियस माइन्ड। जस्तो उनले त्यो गर्दाखेरि यसो गरे, त्यो
त्यो उ गर्न मेमोराइज गर्न अथवा फर्मुला लगाउनु त यसो यसो गर्नु हुँदैन पर्दैन, त्यो त गन्नेको होइन, गनेर त त्यो शब्द थाहा हुने कुरा होइन। जनताहरू चाहिँ अहिले ठ्याक्कै भ्रममा छन्, हो कि होइन भन्ने। होइन त धेरै अब भनिसक्नु भएको छ, तर हामी दावा गर्न सक्दैनौँ। तपाईँको एनालाइसिसमा चाहिँ के हो त ठ्याक्कै, अनि चाहिँ विश्लेषणमा हामी जाउँ। एकदमै 100% हो, 100% उनले गरेको हो। हिजो मात्रै गरे होइन, उनले धेरैचोटि टेलिभिजनको अगाडि पनि गरेका छन्, एउटा माग्ने बुढा हाम्रो केदार घिम्रेजीका पनि अगाडि पनि गरेका छन्, धेरै ठाउँमा गरेका छन्। एउटा फुच्चे केटोले त्यसरी सबैलाई, मिडियालाई, तपाईँको सबै मान्छेलाई चाहिँ त्यसरी सधैँ रणभुल्लामा राख्न सक्दैन। यदि त्यस्तो हामी भन्छौँ भने चाहिँ के हो, हाम्रै आफ्नो कमी कमजोरी हो। एउटा व्यक्तिले, एउटा केटोले सबैलाई सधैँ ढाँट्न सक्छ त? तपाईँ पनि हिजो हुनुहुन्थ्यो, तपाईँलाई ढाँट्या हो त उसले? क्यामेरा अगाडि छ, लेखेरै देखायो, गर्यो नि त। अब के भन्नुहुन्छ त्यसलाई? तर अरू जो सामाजिक अभियन्ताहरूले दिएका त्यो किताब त पढ्न सक्नु भएन नि त, त्यो चाहिँ छ फेरि। एकदमै के हो भन्दाखेरि तपाईँले थाहा छ, तपाईँहरू त्यहाँ हिजो हुनुहुन्थ्यो होला, पुण्य गौतमले अलिकति विरोध गरेको छ, त्यही भएर उसकै किताब गर्छु भनेर पर्खेर बसेको थियो। पुण्य गौतम आउन ढिलो भयो, मिडियाका साथीहरूले फेरि त्यहाँ अर्को अभियन्ता आयो है, होइन म चाहिँ के कम उसको मात्रै पर्खिने, म पनि त खतरा मान्छे हो नि त, मेरै पनि पढ्नुपर्छ भनेर उनले फेरि त्यहाँ के गरिन्, अलिकति हुलदङ्गा गर्ने काम गरिन्। उनलाई पनि त्यहाँ अलिकति के छ भन्दा म चर्चामा आउनुपर्छ भनेरै गएकी हुन् है तिनी। सुरुमा पुण्य गौतम त्यही कारणले हल्दङ्गा गरेर चर्चामा आयो। अब दोस्रोचोटि म पनि हल्दङ्गा गरेर चाहिँ म चर्चामा आउँछु भनेर गइन्। मिडिया साथीहरूले पनि हतार गरे, किन पुण्य गौतम पर्खिने, हाम्रै अगाडि गर्नुहोस्, पुण्य गौतमको लागि हामी आएका हो र भन्दाखेरि निस्किने अवस्था मिडियाहरू अब हामी जान्छौँ भन्ने अवस्थामा आएपछि उनले त्यो किताब पढेर देखाए। त्यस पछाडि फेरि पुण्य गौतम आए बोकेर, किताब बोकेर। उनले अगाडि नै त्यो गरिसकेका थिए होइन, अगाडि नै उनले लेखिसकेका थिए। र के बुझ्नु पऱ्यो भन्दाखेरि मान्छे चाहेका बेला तुरन्तै सबकन्सियस माइन्डमा जान सक्दैन कि। त्यही भएर सुरुमा जुन विवाद आयो नि, मिडियाले सुरुको जुन के अरे रिपोर्टर्स क्लबमा विवाद आउनुको कारण के हो भन्दाखेरि उनी त्यतिखेर तुरन्तै म सबकन्सियसमा माइन्डमा जान्न सक्दैन कि कोही पनि मान्छे, र आत्मविश्वास हुनु पऱ्यो कि म सबकन्सियस माइन्डमा जान्छु, तयार हुनु पर्यो। सम्भव चाहिँ छ, सम्भव चाहिँ छ, तर अब त धेरैले पत्याइराख्नु भएको छैन नि। अब यो त सबैलाई थाहा नहुन पनि सक्छ नि त। किताब पढ्नुहोस् न, किताब त बजारमा छ। यो किताब नेपालीले होइन, डाक्टर जोसेफ मर्फा भन्ने चाहिँ एकदमै संसारको विद्वान मान्छेले लेख्नुभएको र संसारभरि धेरै भाषामा हजारौँ लाखौँ करोडौँ प्रति बिकेका किताबहरू छन् कि। पढ्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो। नथाहा पाइकन त यहाँ बसेर चाहिँ त तपाईँको नमरी स्वर्ग देखिँदैन भने जस्तै नपढिकन, न ज्ञान नभइकन सबै कुरा थाहा पाउन पनि सकिँदैन। र केही मान्छे विरोधको लागि विरोध पनि गर्छन् होइन, मेरै नगरे उसकै किताब गऱ्यो भने पनि होइन मलाई अझै डाउट छ, यो कसरी सम्भव होला र भनेर पनि भन्ने मान्छे छन् होइन। अनौठो लाग्न सक्छ नि त नजानेका मान्छेलाई। जानेको मान्छेलाई पो त यो टेक्निकले प्रयोग गर्यो, यो सफल छ, सम्भव छ भनेर स्वीकारिन्छ। अब नजानेको मान्छेलाई त उसको अगाडि 10औँचोटि गरे पनि होइन, कसरी गर हुँदै होइन भनेर चाहिँ उसले के गर्छ, लिँडे डिपी गर्छ कि। त्यो हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि पानी केले बनेको छ भनेर बुझ्नको लागि समुद्रमै गएर हेर्नु पर्दैन कि। समुद्रको पानी पनि H2ले बनेको छ, धाराको पानीमा पनि त्यही H2 हुन्छ, खोलाको पानी पनि त्यही H2ले बनेको छ भनेर चाहिँ हामी बुझ्छौँ। बुझ्ने मान्छेले, नबुझ्ने मान्छेले मेरै गर्नुपर्छ, उसकै गरे पनि उसकै होइन, फेरि अर्कोचोटि गर्नुपर्छ भनेर विरोधको लागि विरोध गर्ने चर्चादेखि चाहिँ ठ्याक्कै जनताहरू भ्रममा छन्। खास के कुरोमा चाहिँ भ्रममा पऱ्यो होला? भ्रममा नपर्नुको कारण उसले चाहिँ मान्छेले के बुझिरहेको थियो भने उसमा 26वटा फर्मुला छ, त्यो फर्मुला लगाइसकेपछि यसरी गर्न सकिन्छ, त्यो फर्मुला पढ्न पाइन्छ, उसले त्यो फर्मुला पनि भन्छ भन्ने मान्छेमा आश थियो। तर त्यहाँ त कुनै पनि फर्मुला देखिएन नि त, देखिएन। अनि यो फर्मुला पनि होइन रहेछ, यो त धामी चटक रहेछ, अथवा यो त तपाईँको जादु टुनामुना रहेछ भनेर मान्छेले त्यसरी बुझे होइन। त्यो बुझ्नुको पछाडिको कारण चाहिँ के हो भन्दाखेरि यो सबकन्सियस माइन्डको बारेमा सबै मान्छेलाई थाहा छैन। अब सबकन्सियस माइन्ड के हो होइन, कसरी काम गर्छ भन्ने कुरा त धेरै कुराहरू छ, हामी सजिलै यसमा जान सक्दैनौँ। केही सबकन्सियस माइन्डमा गएर चमत्कार गरेका अथवा हाम्रै समाजमा देखेका केही उदाहरणहरू देखाउँ। एउटा धामी त हामी सबैले देखेका छौँ नि। धामी बस्छ, सबै उ गर्छ, अनि एकछिन केही समय पछाडि उसलाई पनि तयारी गर्नुपर्छ। उसले देउता बोलाउनपट्टि लाग्छ, देउता बोलाउन लागे है भन्छ, म धुप हाल्छ, अनि गर्दा गर्दै ऊ सबकन्सियस माइन्डमा जान्छ। अनि सबकन्सियस माइन्ड गएपछि बडर काप्न थाल्छ। नकाप्ने मान्छे पनि के हुन्छ, एकदमै ऊर्जासँग काप्न थाल्छ। विभिन्न भाषामा उसको भाषा नै के हुन्छ, उसले यो चाहिँ मन्त्र भन्छ, तर उसको भाषा नै के हुन्छ, फरक हुन्छ। अरू बेला त्यो भाषा उसले बोल्नै सक्दैन। आगो खान्छ, आगो खाएको देख्नु भएको छ, आगोमा हिँड्छ भनेपछि ऊ कहाँ पुगेको, त्यतिखेर सबकन्सियस माइन्डमा पुगेको।
तपाईँको स्कुलहरूमा छात्राहरू चाहिँ कराएको लडीबडी गरेको चिच्याको अनुहार बटारेको आँखा पल्टाएको जस्तो विजय साईले हिजो गरे होइन एकदमै उ गरेको लक्षणहरू देखाउँछ नि। अनि कसैले म चाहिँ फलानु फलानु भन्छ फरक फरक भाषामा पनि बोलेको देखिन्छ। त्यो पनि के हो त सबकन्सियस भनेपछि त्यो मेमोरी पावर जुन छ तर हिजो पनि त्यो देखाउन चाहिँ उहाँ चाहिँ सक्सेस हुनु भएन त्यसरी भन्नुहुन्छ तपाईँ? होइन सफल भयो देखायो देखाएको नि त हो नि त। सफल त तर केही अनुच्छेद मात्रै भयो भनिराख्नु भएको छ नि जनताहरूले। होइन ऊ त्यति नै लेख्नु भनेर भनेको थियो अरे नि त उसलाई यति नै लेख्नु भनेको थियो त्यतिखेरै उसले भनेको होइन। अनुच्छेद त यसको बारेमा त उसले धेरै डेमो गरेको छ नि त। ऋषि धमलाकोमा पुरै गरेको छ माग्ने बुढाकोमा त 3टा प्याराग्राफै गरेर चाहिँ तपाईँको 3 पेजै लेखेको छ होइन। उसले त के भनिरहेको छ थोरै लेख्नु भने मैले थोरै लेखेँ भने होइन। थोरै लेख्ने मान्छेले त धेरै पनि त लेख्न टेक्निक तरिका त त्यही हो त हो नि। उसले त्यति सक्यो भने त अरू पनि त सक्छ होला बुझ्नुभयो नि मैले भनेको कुरा। त्यही भएर उसले 100% सक्छ तर त्यो सक्नुको पछाडिको कारण भनेको चाहिँ के रहेछ सबकन्सियस माइन्ड रहेछ। अब तपाईँलाई अघि म भन्दै थिएँ कि धामेहरू पनि के छन् सबकन्सियस माइन्डमा जान सक्छन्। अर्को तपाईँलाई उदाहरण दिउँ एउटा मैले भन्ने गरेको र मैले आफै पनि देखेको एउटा केस के छ भन्दा केटा र केटीको लभ पर्यो बिहा भएपछि बच्चा भयो है। तर के भइदियो भन्दाखेरि बच्चा जन्मेको 4 दिन भएको थियो होइन। तपाईँको आमा नबाँच्ने भयो डक्टरले एकदमै गम्भीर अवस्थामा भयो र ऊ बेहोसीमै श्रीमान र श्रीमती कुराकानी गर्न थाले। उनीहरू बिच वार्तालाप भयो कि अब यो छोरीलाई राम्रोसँग हुर्काउनु बढाउनु टुरो हुन नदिनु भन्ने कुरा गर्यो। केही दिन पछाडि त्यो आमाको मृत्यु भयो। बच्चा हुर्कियो बढ्यो 12 वर्ष भयो। 12 वर्ष पछाडि एकाएक त्यो केटी बच्ची काप्न थाल्यो। काप्दाखेरि बोल्न थाल्यो कि बक्न थाल्यो हामी बक्नै भन्छौँ कि। त्यो बक्दाखेरि त जे कुरा भएको छ पहिले त्यो त्यतिखेर ठ्याक्कै जस्ताको तस्तै ऊ बोल्छ। अरू बेला फेरि मैले के बोलेर थाहा नै हुँदैन फेरि अरू बेला चाहिँ। अनि बोल्दा पनि आवाज पनि त्यही आमाको जस्तो निकालेर बोल्छ काटीकुटी के। अचम्म भयो। हामी त यस्तो घटना घट्दा के भन्छौँ त्यसको आत्मा आयो होइन अनि बोल्यो भन्छौँ नि। अनि त्यो बाउले पनि त्यही बुझ्यो र धेरै धामी झाँक्रीकामा लगेर देखाउन थाल्यो। धामी झाँक्रीले पनि त्यही भयो आत्मा भयो आत्मालाई भगाउनुपर्छ भन्यो तर रोग निको। हामीले जनताहरूले चाहिँ बुझ्ने ठ्याक्कै के हो तर हिजोको त्यो अवस्था देखेर त जनताहरूले चाहिँ अब झुट नै त्यो चाहिँ प्रमाण हुन्छ। हिजोको त्यो जुन भिडियो जुन क्रियाकलापले त झुट पर्दाफास भएको छ जनताहरूले अब कसरी बुझ्ने त? होइन क्रियाकलाप त उसले भनेकै छ नि त। ऊ त्यहाँ गयो लुक्यो त्यो लुक्नुको पछाडिको कारण चाहिँ त्यो सबकन्सियस माइन्डमा जानको लागि शान्त ठाउँ चाहिन्छ होइन। तपाईँसँग हामी बोलिराखेका छौँ भने त कन्सियसमै भइरहेको छौँ कि बुझ्नुभयो नि। त्यहाँ दुईजनाको चाहिँ के हुन्छ त डिस्टेन्स कायम गर्नु पऱ्यो बुझ्नुभयो नि। आँखा चिम्लिनु पऱ्यो होला ध्यान गर्नु पर्ला र तुरन्तै जान्छ भन्ने पनि होइन। 2 घन्टा लाग्ला 3 घन्टा लाग्ला होइन। अनि त्यहाँ तपाईँले ध्यान गर्दा ओम उच्चारण गर्यो उसले अथवा चाहिँ तपाईँले त्यो यावत क्रियाकलाप त तपाईँले देख्नुभयो नि त। उच्चारणहरू गर्ने पनि अब हुन्छ र त्यस्तो सर अब ओम भन्ला अनायासै आउँछ। सबकन्सियस माइन्डमा गइसकेपछि फेरि धर्मसँग नजोडौँ। अब उता उसको ब्याकग्राउन्ड त हिन्दू नै हो। त्यो सबकन्सियस माइन्डमा गएपछि मान्छेले जे पनि बोल्न सक्छ। जस्तो मैले अघि बोले नि छात्राहरू सबकन्सियस माइन्डमा गएका बेला चिच्याउँछन् रुन्छन् रुन पनि सक्छ चिच्याउन पनि सक्छ। आइया मलाई यस्तो फलानाले हिर्कायो भनेर पनि हिर्काएको छैन तर हिर्कायो पनि जे पनि भन्न सक्छ। जस्तो विजय साईले यस्तो गरे यस्तो गरे गरेर बिचबिचमा त्यो पढ्दाखेरि पनि होइन त्यो त पढ्दा एकचोटि किताब पनि फालिएको हो बुझ्नुभयो नि। त्यो सबकन्सियस माइन्ड जाँदा मान्छेले के गर्छ आक्रोश पनि देखाउँछ फरक व्यवहार पहिलेको जस्तो व्यवहार हुँदैन बुझ्नुभयो मैले भनेको कुरा। तपाईँले भिडियोमा गएर हेर्नुहोस् सबकन्सियस माइन्डमा जाँदा मान्छेले कस्ता व्यवहार क्रियाकलाप देखाउँछ भन्ने कुरा भिडियोमा हेर्न सकिन्छ। बालबालिकाहरू अघि पनि मैले भने सबकन्सियस माइन्डमा जाँदाखेरि बालबालिका आफूलाई चितोरेको लडीबडी गरेको रोको अनुहार टाउको यस्तो आँखा पल्टाएको होइन एकदमै बोल्दै नबोलेको झोक्राएको विभिन्न क्रियाकलापहरू हातहरू चलाएको यता यता आइया कि आइया पोलो कि पोलो भनेको यावत कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै उसले व्यवहार त्यहाँ देखायो। तर दर्शकहरूले चाहिँ भन्नुहुन्छ 12 मिनटमा पहिले पनि महाभारत पढेर चाहिँ त्यो देखाएका हुन् तर एक अनुच्छेद या एउटा यो सारांश चाहिँ हिजो पढिदिएका भए दर्शकहरू चाहिँ खुसी हुन्थे। पहिला पनि रिपोर्टर्स क्लबमै आएर चाहिँ विवादमा परेका हुन्। हिजो चाहिँ किन सक्सेस भएन हिजोदेखि चाहिँ 80% चाहिँ 9% किन भन्ने अब धेरै दर्शकहरू चाहिँ अन्यलमा हुनुहुन्छ। एकदमै फेरि तपाईँले राम्रो प्रश्न ल्याउनु भयो। तपाईँलाई थाहा छ हिजो के हो भन्दाखेरि मिडियाका गाडीहरूले पढेपछि उनी शान्त ठाउँमा गए त्यहीँ गर्नुपर्छ भने
तर मलाई मेमोराइज गर्न शान्त ठाउँ जानु चाहिन्छ भने शान्त ठाउँमा गएँ र गएर लेखेर पनि ल्याएँ। तर पत्रकारहरूले तपाईँहरूले मान्नु भएन, हाम्रै अगाडि लेख्नुपर्छ भन्नुभयो होइन। तपाईँहरूले के प्रश्न गर्नुभयो भने ल ठिक छ लेख्नुहोस् न त, अघि जे पेज दिएको थियो त्यही पेज तपाईँले अगाडि लेखेर लेखिदिनुहोस् अब बसेर भन्नुभयो। उनले मानेनन्। किन मानेनन्? फेरि मलाई तयारी गर्न समय लाग्छ भन्नुभयो। अनि तपाईँहरूले प्रश्न गर्नुभयो, मेमोराइज गरिसक्नुभयो, अब जे अघि गरेको कुरा त फेरि लेख्नुहोस् न, मेमोरीमा आइसक्यो भने त तपाईँले जतिखेर पनि लेख्नुहुन्छ। तपाईँले के भनिराख्नु भएको छ भन्दा यो अहिले पढेको कुरा त म घाटमा जानुभन्दा अगाडिसम्म पनि भन्न सक्छु भनेर भन्नुभएको छ भने ठिक छ, अघि मेमोराइज गरेर आउनुभयो, अब लेख्नुहोस् न भन्दाखेरि उनले म सक्दिनँ, फेरि समय दिनुपर्छ भने। यसको अर्थ फेरि सबकन्सियस माइन्डमा जानुपर्छ। अनि तपाईँले क्यामेराका अगाडि उनी सबकन्सियस माइन्डमा गए, काप्ने यताउति गर्ने फरक व्यवहार देखाए, अनि फेरि के गरे त्यतिखेरै उनले लेखेर देखाए। तपाईँले नयाँ के अरे पाना दिनुभयो होइन, तपाईँहरूले हेरेर चाहिँ त्यहाँ एकदमै फेस पाना दिनुभयो, त्यहाँ केही पनि थिएन, चिटिङ पनि थिएन। तपाईँहरूकै अगाडि उनी सरर लेखेर तपाईँहरूकै क्यामेरा अगाडि उनले अब हिजो अब सक्सेस भएन, डेमो फर्मुला त के डेमो देखाउनु हिजो सक्सेस भएन त्यो कार्यक्रममा। अब विजय साईले चाहिँ कसरी चाहिँ अब देखाउँदा डेमो देखाउँदा र फर्मुला देखाउँदा चाहिँ अब जनताहरू पत्याउला के बुझ्नु पर्यो भन्दाखेरि उनले बुझ्नुभयो यहाँ एकदमै गाँठी कुरो बुझ्नु के छ बुझ्नुपर्छ भन्दा फर्मुलाले काम गर्ने हो भने त्यो फर्मुला त जहाँसुकै जस्तोसुकै अवस्थामा गरे पनि त्यो गरेर देखाउन सकिन्छ। तर उनीमा फर्मुला केही पनि छैन होइन। उनले गरेको भनेको चाहिँ सबकन्सियस माइन्डको शक्ति ताकतको कारणले गर्दा गरेको हो। र उनलाई फेरि त्यो पढेको कुरा अघि तपाईँ कण्ठ गरेर आउनुभयो, सबकन्सियस माइन्डको बेलामा चाहिँ लेख्दिन भन्न सक्छ। अब जनताहरू त उहाँहरूले चाहिँ जनताहरूले चाहिँ हेर्न चाहेको त डेमो भन्दा पनि अब त फर्मुला हो नि त। फर्मुला छैन चाहेको चाहिँ, तर त्यो हो अहिले फर्मुला त्यही त सबैको आशा फर्मुलासँग भनेपछि विजय साईसँग अब हामीले कुनै आशा भरोसा नराखे हुन्छ जनताहरूले। त्यो फर्मुला सिकाउँछ अनि फर्मुलाको आधारमा म पनि खतरा हुन्छु होइन भनेर त्यसरी आशा चाहिँ नराखे हुन्छ, किनभने उनीसँग कुनै पनि फर्मुला छैन होइन। फर्मुला हुन्थ्यो भने फर्मुला भनिसक्थे। फर्मुला गर्नको लागि लुक्दै जानु पनि पर्दैन। तपाईँलाई फर्मुला थाहा छ नि, साइन्सको फर्मुला थाहा छ, म्याथको फर्मुला थाहा छ। त्यो फर्मुला त तपाईँले जुनसुकै बेला जस्तोसुकै अवस्थामा पनि भन्न सक्नुहुन्छ नि, त्यसको लागि लुक्दै जानुपर्छ र फेरि यहाँ छ तपाईँको दिमागमा छ फर्मुला, त शरीरमा त छैन। शरीरमा फर्मुला हो र त्यही भएर शरीर लुकाउन जानुपर्छ र तपाईँको ब्रेनमा भएको कुरा त कसैले थाहा पाउँदैन, बुझ्नुभयो नि। तर किन उनीले आफ्नो शरीरलाई लुकाइरहेछन् त सुरुवातदेखि? किन तपाईँको एकान्तमा गइराखेका छन् त? किन मलाई हामीले एक्लै छोडिदिनुपर्छ भन्दा सबै कुरा के रहेछ त सबकन्सियस माइन्डमा हुँदो रहेछ, सबकन्सियस माइन्डसँग जोडिएको रहेछ। सबकन्सियस माइन्डमा जाँदाखेरि त्यस्ता शारीरिक एक्टिभिटिजहरू गर्दो रहेछ होइन। त्यो फर्मुला केही पनि देखिएन। हामी कार्यक्रमको अन्त्यमा छ, समग्र यो कार्यक्रमलाई चाहिँ तपाईँ चाहिँ अब निचोडमा जानुहोस्। निचोडमा भन्दाखेरि उनमा क्षमता छ, यो गर्न सकिन्छ। प्र्याक्टिस गर्यो भने सबकन्सियस माइन्डमा गयो भने अरूले धेरैले पनि यो गर्न सक्छन्। सबकन्सियस माइन्डको प्रयोग गरेर धेरै मान्छेले संसारमा आविष्कार गरेका छन्। आइन्स्टाइनले पनि सबकन्सियस माइन्ड प्रयोग गर्नुहुन्थ्यो भन्ने कुरा आएको छ। यो किताब छ है, तपाईँले यस्ता उदाहरणहरू पेश हेर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई हेर्दा अचम्म पनि लाग्न सक्छ, तर पनि संसारमा भएका छन्। रिसर्च भएको छ सबकन्सियस माइन्डको बारेमा। त्यही भएर सबकन्सियस माइन्डमा चाहिँ एकदमै धेरै क्षमता हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यही सबकन्सियस माइन्डमा गएको अवस्थालाई नै हामी के भन्दा रहेछौँ भन्दा छैठौँ इन्द्रिय खुलेको भन्छौँ हामी अर्को भाषामा, अथवा अन्तर्बोध भनेर पनि भन्छौँ। जब मान्छे यो सबकन्सियस माइन्डमा जान्छ त्यतिखेर त्यस्ता खालका क्षमताहरू आउँछ। तर पटक पटक सबकन्सियस माइन्डमा जानु स्वास्थ्यको मानसिक स्वास्थ्यको हिसाबले पनि के हो त जोखिममा हो। र एउटा व्यक्ति जुनसुकै बेला जस्तोसुकै अवस्थामा पनि सबकन्सियस माइन्डमा जान सक्दैन होइन। त्यो कारणले गर्दा विजय साईलाई यो किताब गर भन्दाखेरि तुरुन्तै उसले गर्न सक्दैनन्, किनभने त्यो सबकन्सियस माइन्डमा नजान पनि सक्छन् होइन, तुरुन्तै जान पनि सक्छन्, नजान पनि सक्छन्। त्यही भएर त्यो हिजोको कार्यक्रममा पनि उनले गरौँ कि नगरौँ भनेर एकदमै डाउटमा थिए कि प्रेसरमा परे उनी। जाँदै विजय साईको के फर्मुला छँदै छैन? फर्मुला त्यस्तो ठ्याक्कै नेपालीहरूलाई झुकाएन भन्दा नेपालीहरूलाई झुक्क्याएको पनि भन्न सकिन्छ एक हिसाबले, क्षमता पनि छ अर्को हिसाबले। तर उनले के भन्नु पर्यो भन्दा फर्मुला होइन, काम चाहिँ अब कतिपय अवस्थामा विजय साईलाई मैले यो गर्न सक्नुको पछाडिको कारण यो सबकन्सियस माइन्डको
प्रयोग गरेर हो भन्ने कुरा थाहा नहुन पनि सक्छ कि जस्तो उनको इन्टरभ्यू हेरेँ मैले मेरै आफ्नै क्रिएसन हो भने संसारभरि मैले कुनै पनि किताब पढाएको छैन भने उनको बुवाको पनि इन्टरभ्यू मैले हेरेँ उनले के भने भन्दा छोरामा दैविक शक्ति छ भनेर पनि भनेको इन्टरभ्यूमा मैले हेरेँ अब यसलाई मान्छेले दैविक शक्ति पनि भने होलान् त्यसरी बुझ्लान् तर जे भए पनि यो सम्भव छ गरेर देखाए क्यामेराको अगाडि तर सबै कुरा चाहिँ यो सबकन्सियस माइन्डको कमाल हो भनेपछि सोच्न सकिन्छ दर्शकहरूले के बुझ्दा हुन्छ भने फर्मुला छँदै छैन फर्मुला चाहिँ छैन ठ्याक्कै यो फर्मुला जसरी यहाँ फर्मुला छ नि लिङ्किङ हुकिङ होइन धेरै फर्मुला आउँछ तपाईँले ठ्याक्कै त्यस्तो चाहिँ फर्मुला होइन सबकन्सियस माइन्ड हो त्यो सबकन्सियस माइन्डमा गयो भने मान्छेले यस्ता कामहरू गर्न सक्छ र सबै सबकन्सियस माइन्डमा जान सक्दैन र यो फर्मुला प्रयोग गरेर सबैलाई चाहिँ एकदमै 100% साक्षर बनाउनु शिक्षा प्रणालीले नै चेन्ज गर्छु भन्न पनि सकिँदैन एउटा यो हाम्रो मनको कारणले गर्दाखेरि चाहिँ यस्ता व्यवहारहरू यस्ता क्षमताहरू मान्छेले हजुरले महत्त्वपूर्ण समय दिनुभयो धन्यवाद हुन्छ धेरै धेरै